अग्नि जातविदसे स्वाहा। अनि त्यही हो, म अमेरिकामा काम गरिरहेको थिएँ तर मलाई चाहिँ अब यहीँ फर्केर हुन्छ नि आफ्नो जन्मभूमिलाई कर्मभूमि बनाउनु मन थियो, त्यही भएर म फिर्ता आएँ। दरै टक्कर छ जस्तो छ। होइन म त मैले सिक्ने के सिकिहालेँ, बाँकी उसँग सिक्छु भनेर बसिरहेको थिएँ। हजुर हजुर, के सिकाउन रेडी हो त दिव्याजी? प्रदीपलाई के भन्दै हुनुहुन्छ त्यो यता छैन नि त, सिकाइदिउँला। 32 जडीबुटी युक्त कपाल झर्न रोक्ने, नयाँ कपाल उमार्ने, कपाल कालो बनाउने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल। सुसामिद्धाय सुचिजे घृतं तीव्रं जुहूतन अग्नये जातवेदसे स्वाहा। इदं अग्नये जातवेदसे इदं न मम। सबैले स्वाहा भन्नु। पूर्वन्ते वेहम् कर्माणि जिजि विशेषतत्वं समा एवं त्वयि नान्यते तुस्ति न कर्म लिप्यते नरे स्वाहा। ओ सूर्या नामते लोका अन्धेन तमसावृता तास्ते प्रीत्यापि गच्छन्ति एते चात्मानो जना स्वाहा। एक्शन। मंगलम भगवान विष्णु मंगलम। सुपर हिट, सुपर हिट। आज हामी एक्टर फिल्मको शुभ मुहूर्तमा छौँ। एक्टर फिल्मको एक्टर र एक्ट्रेसलाई स्वागत छ सबैमा। धन्यवाद। र दिव्याजीको त डेब्यु गर्दै हुन्छ फिल्मबाट, होइन? कतिजना दर्शकले चिन्नु भएको छैन, अहिले थोरै आफ्नो परिचय दिएर थोरै चिनाइदिनु होला सबैजनाको सामु। हजुर, अब मेरो नाम चाहिँ दिव्या राईमाझी, होइन? अनि म चाहिँ रिसेन्टली अबाउट 2-3 weeks भयो नेपाल फर्केको अमेरिकादेखि, सरी। अनि त्यही हो, म अमेरिकामा काम गरिरहेको थिएँ तर मलाई चाहिँ अब यहीँ फर्केर हुन्छ नि आफ्नो जन्मभूमिलाई कर्मभूमि बनाउनु मन थियो, त्यही भएर म फिर्ता आएँ। र होपफुली अब हुन्छ नि आज भर्खर मुहूर्त भयो यस्तो शुभ ठाउँ शुभ दिनमा, सो एकदम रमाइलो लागिरहेको छ। ओके, प्रदीपजीलाई देख्दा चाहिँ कस्तो लाग्यो हुन्छ नि? फर्स्ट टाइम त वर्कसपमै भेटिसक्नु भयो होला यहाँहरूले, होइन? उहाँ त अलरेडी सुपरस्टार, एकदम जमिसक्नु भएको इन्डस्ट्रीमा, होइन? कस्तो लाग्यो उहाँलाई देख्दा? एकदम खुसी लाग्यो। मैले त उहाँलाई त अब प्रेम गीतदेखि नै हुन्छ नि आई बिन अ ह्युज फ्यान अफ हिम, होइन? अनि एकदमै खुसी लाग्यो भेट्दा उहाँलाई, त्यही वर्कसपमा भेटेको थिएँ अनि सुरुमै उहाँ एकदम फ्रेन्डली काइन्ड हुनुहुन्थ्यो, सो आइ एम भेरी ह्याप्पी उहाँसँग काम गर्नु पाउँदा। त्यो त हरेक एक्ट्रेसले भन्नुहुन्छ तर अलिक अलग भन्नु जस्तै हुन्छ नि, एउटा फिलिङ हुन्छ नि, फिल्मी तरिकामा भन्नु न, उहाँलाई देख्दा चाहिँ कस्तो लाग्यो? होइन, अब लास्ट टाइम भेट्दा एकदम सर्ट मिट थियो, होइन? अब बिस्तारै अब नेक्स्ट इन्टरभ्यूमा अलिक फिल्मी तरिकाले भनौँला नि। ओके प्रदीपजी, जस्तै कस्तो लागिरहेछ हुन्छ नि, डेब्यु एक्ट्रेससँगै हुनुहुन्छ, उहाँसँग काम गर्दैछु भन्दा चाहिँ हुन्छ नि, कतिको उहाँलाई फलो गर्नुभएको थियो, कतिको रिसर्च गर्नुभयो? दिव्यासँग फिल्मको चाहिँ मल्टिपल टाइम्स चाहिँ अप्रोचहरू पनि भइरहेको, अनि त्यसपछि मलाई पनि लागेको कि उहाँ चाहिँ फिल्म इन्डस्ट्रीमा आउनुहुँदाखेरि फिल्म इन्डस्ट्रीले चाहिँ एउटा नयाँ आर्टिस्ट या भनौँ पोटेन्सियल ट्यालेन्टेड मान्छे, फेरि उहाँ चाहिँ थिएटरमै पढिराख्नु पनि भएको छ भन्ने पनि थाहा पाएको थिएँ। सो आई वाज लुकिङ फोर्ड टु इट, हाइली एन्टिसिपेटेड, अब अल्टिमेटली वर्कआउट भयो। अगाडि आउनुहुन्छ क्या, यता क्यामेरातिर अलिक सबै तङ्किनु भन्नु भाइ। एक्साइटेड छु किनभने बिङ एन एक्टर, बिङ एन आर्टिस्ट, एक्टर नै बनेर चाहिँ रिप्रेजेन्ट गर्न पाउनु भनेको रेयर ओकेजन्स हुन्छ होला, होइन? सो फिल्मको एक्टर त थिएँ, अब फिल्मभित्रै पनि एउटा आर्टिस्टको रूपमा छु, प्लस मैले एक्टरलाई आर्टिस्टलाई जसरी बुझिरहेको थिएँ त्यो एउटा कहीँ न कहीँ टच पनि आउँछ फिल्ममा, त्यो भएर आइएम क्वाइट एक्साइटेड। ओके ओके, जस्तै दिलीप रायमाझीको छोरी छ है भनेर चाहिँ यहाँलाई कतिको थाहा थियो, उहाँलाई कतिको हेर्नु भएको थियो यहाँले, जस्तै अब चाहिँ हिरोइन हुने बेला भएछ उहाँको भनेर चाहिँ कतिको हेर्नु भएको थियो यहाँले? हिरोइन हुने बेला भएछ भनेर त मैले त हेरेँ होइन, होइन? डिरेक्टर प्रड्युसर मेकर्सहरूले चाहिँ, तर पनि स्टार गीतको चाहिँ अलरेडी हुन्छ नि कुराकानी भइरहेको छ नि त फिल्ममा आउनुभन्दा अगाडि कुरा भएको थियो, अनि त्यसपछि हामीले चाहिँ उहाँलाई अप्रोच गर्ने सोचिरहेछौँ, उहाँ इन्ट्रेस्टेड पनि हुनुहुन्छ अरे भन्ने सुनिरहेछौँ, भनेपछि त्यहाँदेखि मलाई फोटोहरू पठाउँदा चाहिँ मैले हेरेको थिएँ, अनि त्यसपछि या उहाँ प्रिपेयर पनि गरिराख्नु भएको छ भन्ने पनि थाहा पाएको थिएँ, अनि नट जस्ट अपियरेन्स वाइज प्रिपेयर पनि गरिरहनु भएको छ भने चाहिँ सिरियली इन्टेन्ट टु कम टु नेपाली फिल्म इन्डस्ट्री भनिसकेपछि आई रेस्पेक्टेड द्याट इन्टेन्सन मोस्टली, अनि त्यसपछि दाइको कुरा गर्ने भने पनि हि हेज गिभन अ लट टु द फिल्म इन्डस्ट्री, होइन? मेरो अनि त्यो भएको हिसाबले पनि इनपुट छ उहाँको फ्यामिलीबाटै, अनि त्यसपछि उहाँ आउँदाखेरि झन् बेटर नै हुन्छ जस्तो लाग्यो। के इन्डस्ट्री खानुहुन्छ त दिव्या रायमाझीले, के लाग्छ यहाँलाई? काच्चै पकाउनु नै भ्याइँदैन, त्यसरी खाइदिनु आउँदै गर्दाखेरि
ठ्याक्कै प्रदीपजी हुनुहुन्छ भन्दाखेरि कस्तो फिल भइरहेको थियो? एकदम खुसी फिल भएको थियो होइन, अब मैले भने नि उहाँलाई पहिलादेखि मैले फलो गर्थेँ, राम्रो आर्टिस्ट हुनुहुन्छ, एकदम राम्रो एक्टिङ गर्नुहुन्छ र झन् उहाँ हुनुहुन्छ भने यो मुभीमा हुनुहुन्छ भनेपछि त लाइक सुनमा सुगन्धै जस्तो हुन्छ नि, एकदम राम्रो फिल भयो। तपाईँलाई फिल्मकै कुरामा सिधै प्रदीप खड्का भन्ने थियो कि अरू अरू कुनै कुनै फिल्म पनि आइरहेको थियो के थियो? अरू मुभीहरूको पनि अफर आएको थियो, अरू मुभीहरू पनि कुरा भइरहेको थियो, भर्बली अग्रिमेन्ट भएको थियो, त्यो अफिसियली चाहिँ भएको थिएन। अनि मलाई चाहिँ अब जुन मुभी सुरुमा जान्छ त्यही मुभी गर्छु भन्ने थियो, एक्टर जाने भयो। अनि अब मिलेसम्म जस्तो अब यो फिल्मको कथा के छ त हामीलाई थाहा छैन होइन, तपाईँ कस्तो भूमिकामा देखिँदै हुनुहुन्छ? किनकि बाहिरबाट बसेर आउनु भएको, कतिपय चाहिँ बाहिर बसेका नायिकाहरूलाई बाहिर बसेकै खालको स्टोरीहरू राखिन्छ होइन, के छ खासमा? त्यस्तो बाहिर बसेकै जस्तो त छैन, अब सर्टकटमा भन्दाखेरि यस्तो मेरो क्यारेक्टर चाहिँ अलि ह्युम्यानिटेरियन होइन, त्यस्तो टाइपको छ, अलिकति हुन्छ नि पोखरामा जन्मेको हुर्केको टाइपको, राम्रो छ। हजुर, अब हजुर के कस्तो तयारी गर्नुभयो त्यो फिल्मको लागि? फिल्मको लागि अब मैले अब पहिलादेखि नै थिएटर त पढेकै हो ब्याचलर्समा होइन, तर अभियसली अलिकति ब्रसअप त गर्नुपर्छ मुभी सुरु हुनुभन्दा अगाडि। मैले चाहिँ आउने बित्तिकै आएको एक दुई दिनमै वर्कसपहरू स्टार्ट गरेँ होइन, हाम्रो विकास सरसँग उहाँले एकदम राम्रो कोच गर्नुभयो। अब नयाँ अब अझै एक दुई दिनपछि हामी होल टिम एज अ टिम वर्कसपहरू स्टार्ट गर्छौँ। जस्तै यो कुराकानी भएर त फ्यामिलीमा पक्कै कुराकानी सुरुमै भयो होला, दिलीप रायमाज्यूसँग कुराकानीमा उहाँले के भन्नुहुन्थ्यो प्रदीप खड्काको विषयमा? ओ ल छोरीहरू पहिलो फिल्म त राम्रो पो हुने भयो त भन्ने खालको केही थियो? हजुर, उहाँ पनि एकदम खुसी हुनुभयो होइन, प्रदीपजी एक्टर मुभीमा अपोजिट टु मी हुनुहुन्छ भनेर उहाँ पनि एकदम खुसी हुनुहुन्छ। हजुर, के भन्नुहुन्छ उहाँले खास प्रदीप खड्का चाहिँ कस्तो हिरो या त कस्तो मान्छे हो भनेर चाहिँ के भन्नुहुन्छ? होइन, अब उहाँले चाहिँ अब हामी हुन्छ नि उहाँको आजकल लेटेस्ट इन्टरभ्यूहरू कति राम्रो बोल्नुहुन्छ होइन, इज सो लाइक नट जस्ट एक्टिङ वाइज, इज सो लाइक हुन्छ नि स्मार्ट, अनि डाइलाइ चाहिँ या त्यो इन्टरभ्यूहरू हेरेर सिक लाइक हुन्छ नि त्यस्तो भन्नुहुन्छ, इज भेरी या मैले सुने अनुसार चाहिँ यहाँले हुन्छ नि एकदमै डान्स क्लासहरू पनि लिइराख्नु भएको र हर्स राइडिङहरू पनि एकदम सिक्नु भएको थियो अरे यहाँ उहाँले होइन, युएसमै सिक्नु भएको थियो अरे, के छ त सो तयारी? इन्डस्ट्रीमै आउँछु भनेर यो तयारी गर्नुभएको हो कि घरकै हुन्छ नि घरमा चाहिँ सिकिराख एक्स्ट्रा भनेर चाहिँ फोर्स गर्नुभएको थियो के थियो? हजुर, मेरो चाहिँ पहिलादेखि अब डान्सिङहरू थिएटरमै हुँदाखेरि ज्याज ब्याले सबै सिकाउँछ नि त होइन, अनि म चाहिँ पछि फिल्ममै आउँछु, फिल्ममा आएपछि अलि ओभरअल सबै कुरामा हुन्छ नि डान्सिङ एक्टिङ सबै कुरामा ओभरअल राम्रो हुनुपर्छ भनेर मैले सिक्न थालेको। हजुर, प्रदीपजीलाई अलिक डरै टक्कर छ जस्तो छ योपालि, हो प्रदीपजी डरै टक्कर छ जस्तो छ? होइन, म त मैले सिक्ने के सिकिहालेँ, बाँकी उसँग सिक्छु भनेर बसिरहेको थिएँ। हजुर हजुर, के सिकाउन रेडी हो त दिव्याजी? प्रदीपले के भन्दैन त्यो यता पाउन नि त सिकाइदिउँला। अब जस्तो यो फिल्म गरिरहँदाखेरि योभन्दा अगाडिका तपाईँका फिल्महरूमा चाहिँ कतिपय होला कतिपय नहोला नायिकाहरू भन्दा अलिक नायक अलिक हाबी हुन्छन्, प्रदीप खड्का हाबी हुन्छन् भनिन्छ होइन, यहाँ चाहिँ तपाईँ कतिको छायामा पर्छ भन्ने लागिरहेछ? यस्तो छायामा पर्न पाउँदा म खुसी नै हुन्छु, किनभनेदेखि उहाँको पनि एउटा मेमोरेबल मोमेन्ट हो होइन, उहाँले चाहिँ यो फिल्म चाहिँ मेरो चाहिँ लाइफको लागि एकदम माइल स्टोन थियो भन्न पाउनु हुँदाखेरि काहीँ न काहीँ म पनि जोडिने रहन्छु होला फाउन्डेसन स्टोनको हिसाबले, त्यही भएर उहाँले मलाई सपास गर्नुभयो भनेदेखि म खुसी नै हुन्छु उहाँलाई सपोर्ट गर्न पाउँदा। अब जस्तो अब एक्टर भन्ने बित्तिकै तपाईँको ठ्याक्कै कस्तो हो क्यारेक्टर? किनकि पूजा सार्की प्रकाश लगायतका फिल्म आइरहेछन् तपाईँका होइन, तपाईँलाई चक्लेटीमा पनि मन पराएका यता पनि मन पराइरहेका छन्, यसमा चाहिँ चक्लेटी भन्ने कि अथवा अहिलेका पूजा सार्की अथवा प्रकाश जस्तो भन्ने? क्यारेक्टर बेस या भनौँ अलिकति प्रेजेन्टेसन बेस कन्टेन्ट बेस फिल्ममा कुन हो भन्ने भन्दा पनि मैले एज अ पर्सन एज अ प्रदीप खड्का यो फिल्ममा देखेको भनेको चाहिँ हुन्छ नि धेरै कम फिल्महरू भन्छ जसले चाहिँ ओभरअल सबैलाई रिप्रेजेन्ट गर्न सक्छ होला जस्तो लाग्छ होइन, जस्तै प्यारासाइट बनाएको थियो नि होइन, प्यारासाइटमा चाहिँ के थियो हामी सबैजना कोही न कोहीमा डिपेन्डेन्ट छौँ भन्ने एउटा थिमेटिक ऊ थियो, एक्टरमा मैले देखेको भनेको चाहिँ अन स्क्रिन एक्टिङ गर्ने एक्टर त एक्टर भयो नै, हामी सबैजनाभित्र पनि एउटा आर्टिस्ट लुकाएको छ, एउटा एक्टरै लुकाएको छ जस्तो लाग्छ क्या, जस्तै आमा बुवाको अगाडि सोझो बन्ने एक्टिङ गर्छौँ, फर्मल प्रोग्राममा ज्ञानी भएको एक्टिङ गर्छौँ, साथीहरूको अगाडि पुरा कुल भएको स्वभाव गर्नेवाला एक्टिङ गर्छौँ होइन, हामी सबैजना काहीँ न काहीँ एक्टिङ गरि नै रहन्छौँ, अनि एक्लै कोठामा हुँदाखेरि पनि कोही कोही जेन्युन एक्ट गरेर हुन्छ होला, कोही कोही अझै आफ्नो हेलुसिनेसनमा बाँचिरहेको पनि हुन्छ होला, सो काहीँ न काहीँ हामी प्रिटेन्ड त गरि नै रहन्छ नि त होइन, सेक्सपियरले भने जस्तो वर्ल्ड इज अ थिएटर अनि हामीहरू चाहिँ सबै त्यो प्लेको क्यारेक्टर हो भने जस्तो, सो मैले चाहिँ के बुझेछु भने यो फिल्म हेर्दाखेरि एन्ड अफ द डे त्यो क्यारेक्टरले गरेको त्यहाँ भएका क्यारेक्टरहरूले गरेको चिज हामी सबैजनालाई रिलेट हुन्छ होला, अनि यस्तो युनिभर्सल चिज यस्तो थेमेटिक कन्टेन्ट भएको फिल्म चाहिँ रेयरली बन्छ, रेयरली पाइन्छ होला। यो जस्तो एक्टरको कुराकानीमा दिपाजी, कहिलेकाहीँ ऐना अगाडि बसेर एक्टर बन्नुभन्दा अगाडि अथवा
त्यो एउटा एम लिइरहँदाखेरि कतिको ऐना अगाडि एक्टिङ गर्नुहुन्थ्यो के थियो? हजुर एकदम, म त बच्चैदेखि हुन्छ नि मलाई एकदम एक्टिङमा सोख थियो होइन, अनि लाइक हुन्छ नि कायो बोकेर यस्तो अवार्ड जिता जस्तो गरेर त्यस्तो गरिरहन्थेँ होइन, अब होपफुली इन अ फ्यु इयर्स ट्रु होस् त्यही हो। अब लगभग अन्तिम अन्तिममा पनि छौँ, तपाईँलाई शुभकामना जोस्, आजबाट एउटा अर्को नयाँ फिल्म आउँदैछौँ, यो बाहेक हामी नथाहा पाएका अरू को हुनुहुन्छ तपाईँको टिममा केही भन्नु? हाम्रो टिममा दिव्य दाई आना हामीहरू त भइहाल्यौँ, हाम्रो हुनुहुन्छ अनि अरू अरू मल्टिपल आर्टिस्टहरू हुनुहुन्छ, ग्रेजुअली अनाउन्स हुँदै जानुहुन्छ होला। ओके, मेरो लास्ट क्वेसन, जस्तो एक्टरमा चाहिँ एसिटिओआर हुन्छ क्या युजली होइन हामीले पढेको चाहिँ, तर यहाँ चाहिँ के छ क्या, ए के छ नि यसको अर्थ? के डिरेक्टरलाई राइटरलाई नै सोध्नुपर्छ मनी हो के त होइन नि खड्काकै बनाइदिनुपर्छ कि यहाँ खड्काको त होइन, तर फिल्मको क्यारेक्टरको नाम चाहिँ केबाट स्टार्ट हुन्छ त्यो चाहिँ अब भन्न मिल्छ होला सायद, त्यो अब ढिलो चाँडो थाहा भइहाल्छ। फिल्मको क्यारेक्टरको नाम चाहिँ केबाट स्टार्ट हुन्छ, आखिर केबाट के नाम आउँछ त भन्दै यो समयका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छ है। थ्याङ्क यू सो मच।